काठमाडौँको तीनकुने स्थित गैरी गाउँको दिव्य समिल भित्रको कटेरोमा एकै परिवारका तीन सहित चारजनाको हत्या गरिएको छ। टाउको र शरीरका विभिन्न भागमा खुकुरी जस्तो हतियारले प्रहार भएको अवस्थामा प्रहरीले चारजनाको शव फेला पारेको थियो। सोही काष्ठ मिलमा गेट पालेको काम गर्ने दोलखाका 55 वर्षीय कुमार भुजेल, उनकी श्रीमती 52 वर्षकी अम्बिका भुजेल, कुमारकी आमा 76 वर्षकी सुभद्रा भुजेल र मोरङ बेलबारी स्थायी घर भएका अन्दाजी 20 वर्षका नवीन राईको हत्या भएको छ। हत्यामा संलग्न रहेको आशंकामा प्रहरीले सोही घरमा बस्ने 28 वर्षीय दिपेन्द्र राहीलाई प्रहरीले पक्राउ गरेको छ। उनी शरीरमा रगत लागेको अवस्थामा ट्याक्सी चढेर आफै प्रहरीकोमा गएका थिए। विभत्स रूपमा गरिएको हत्याको कारण खुलिसकेको छैन। प्रहरीले यस घटनामा काबिल अनुसन्धान अधिकृत र तालिमप्राप्त कुकुर परिचालन गरेको छ भने सबै नाकामा निगरानी बढाएको छ। हत्याको यकिन कारण अझै पत्ता लाग्न सकेको छैन। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दिनेशराज मैनालीले करिब 12 बजे हत्या गरिएको अवस्थामा शव रहेको जानकारी आएपछि प्रहरी घटनास्थलमा पुगेर अनुसन्धान सुरु गरेको जानकारी दिए। घटनाको थप अनुसन्धान गर्न समिति गठन गरिएको उनले बताए। 29 गते अन्दाजे 23:55 बजेको समयमा काठमाडौँ कामो नम्बर 32 तीनकुने स्थित दिव्य समिलभित्र काठले बनेको एक तले जस्ताको टहरोमा धारिलो हतियार प्रहार भएको जस्तो देखिने अवस्थामा 4 शव रहेको छन् भन्ने खबर आइसक्यो। खबर आइसके पश्चात तत्कालै प्रहरी वृत्त बानेश्वर लगायतको वृत्तहरूबाट प्रहरी परिचालन भयो। परिचालन हुनाको साथै जुन फर्स्ट रेस्पोन्डर टोलीले देखि घटना देखिसकेपछि प्रहरी परिसर काठमाडौँको टोली, त्यस्तै गरेर काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय लगायतको टोलीहरू तुरुन्तै परिचालन भयो। परिचालन भइसके पश्चात त्यसमा 4 शवहरू फेला परे। एउटा चाहिँ जिल्ला दोलखा घर भई हाल सोही काष्ठ मिलमा काम गर्ने वर्ष अन्दाजी 55 वर्षको कुमार भुजेल, त्यस्तै गरेर वर्ष अन्दाजी 50-52 वर्षकी अम्बिका भुजेल र वर्ष अन्दाजी 76 वर्षकी सुभद्रा भुजेल र मोरङ बेलबारी स्थायी घर हुने वर्ष अन्दाजी 19-20 वर्षको नवीन राईको भन्ने खुल्न आयो। खुल्न आइसकेपछि प्रहरीले राति नै कनाइन स्कुलबाट तालिमप्राप्त अनुसन्धानको लागि तालिमप्राप्त कुकुरहरू समेत लगेर ट्र्याकिङ पनि गराएको थियो। घटनाको प्रकृति हेर्दा सामान्य मानिसको हत्या भएकाले ठुलो गिरह तथा कुनै ठुलो आर्थिक लाभका लागि नभएको अनुमान गरिएको प्रहरीले जनाएको छ। प्रहरीको तथ्याङ्कमा आर्थिक वर्ष 2079-80 501 जनाको हत्या भएको छ, जसमा 38 घटना काठमाडौँ उपत्यकामा भएका थिए।